नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि मतदान सम्पन्न। छिटपुट घटना बाहेक मतदान शान्तिपूर्ण भएको आयोगको भनाइ। स्थानीय तह निर्वाचनका लागि भएको मतदानका क्रममा विभिन्न जिल्लाहरूमा झडप, केही स्थानमा मतदान स्थगित। निर्वाचन अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको मानवाधिकार आयोगको प्रारम्भिक निष्कर्ष। दलहरूले थप संयमता अपनाउनु पर्नेमा जोड। प्रधानमन्त्री देउवाले आफूलाई मतदान सार्न प्रस्ताव गरेको एमाले अध्यक्ष ओलीको दावी। आफ्नो असहमतिले तोकिएकै मितिमा निर्वाचन भएको जिकिर। र स्याङ्जाको वालिङ 14 मा मतदाता चढेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। अब पुरा समाचार। स्थानीय स्तरका जनप्रतिनिधि चुन्ने अवसरको रूपमा लिइएको स्थानीय तह निर्वाचनको मतदान छिटफुट घटना बाहेक सफलतापूर्वक सम्पन्न भएको छ। मतदान सकिएका स्थानमा शुक्रबार नै मतगणना सुरु हुने र सम्पूर्ण मतगणनाको नतिजा 5 दिनभित्र दिइने निर्वाचन आयोगको भनाइ छ। स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म देशैभरका अधिकांश स्थानीय तहमा एकै चरणमा मतदान सम्पन्न भएको छ। 5 वर्षपछि आफ्नो गाउँ ठाउँबाट उठेका उम्मेद्वारलाई मत दिएर विकास हुने अपेक्षाका साथ यो दिनलाई व्यग्र प्रतीक्षाका साथ हेरिएको थियो। निर्वाचन अन्तर्गत शुक्रबार बिहानदेखि देशैभरका अधिकांश स्थानीय तहमा एकै चरणमा मतदान भएको छ। निर्वाचनमा देशभर 10,756 मतदान स्थल, 21,955 मतदान केन्द्र तोकिएका थिए, जसमध्ये 39 मतदान स्थलमा मतदान प्रक्रिया अवरुद्ध भएको छ। मतदानका लागि विभिन्न दलका शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्रबाट बिहानै मतदान गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुराको गन्यापधुरा 1 मतदान केन्द्रबाट मतदान गर्नुभयो। त्यस्तै गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको भरतपुर महानगरपालिकाको शान्तिनगर मतदान केन्द्रबाट, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटबाट, त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोटबाट मतदान गर्नुभएको थियो। बहुदलीय व्यवस्था पुनर्बहालीपछि पहिलोपटक एकै चरणमा भएको स्थानीय तह निर्वाचनलाई सर्वसाधारण मतदाताले निकै उत्साहपूर्वक लिएको देखिन्थ्यो। आफ्नो मताधिकार प्रयोग गर्न के अशक्त, के अपाङ्ग वा के वृद्ध र किरियापुत्री मतदान केन्द्रमा बिहानै पुगेको देखिन्थ्यो। लामबद्ध मतदाताका अनुहारमा विकास र समृद्धिको भोक मेटाउने नेताको पर्खाइ स्पष्ट छचल्किन्थ्यो। कुल 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिकामा गरी 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएका थिए। 65 दल सहभागी भएको निर्वाचनमा मतदाताले प्रमुख, उपप्रमुख, ओडाध्यक्ष, महिला ओडा सदस्य, दलित महिला सदस्य 1, खुला र ओडा सदस्यमा 2 जना गरी 7 वटा पदमा मत दिने व्यवस्था रहेको थियो। मतदानलाई सुरक्षित बनाउन 1,09,088 जना कर्मचारी र 65,856 जना स्वयंसेवक परिचालित थिए। शुक्रबारको मतदानलाई निर्वाचन आयोग र निर्वाचन पर्यवेक्षक एवं पूर्व निर्वाचन आयुक्तहरूले सौहार्दपूर्ण र शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताएका छन्। संविधान जारी भएपछि दोस्रो पटक भएको स्थानीय तह निर्वाचनमा विजयी हुने नयाँ जनप्रतिनिधिको कार्यकाल जेठ 6 देखि सुरु हुनेछ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ।
स्थानीय तह सदस्य निर्वाचनका लागि शुक्रबार भएको मतदानका क्रममा विभिन्न जिल्लामा 100 भन्दा बढी सामान्य विवाददेखि झडपसम्मका घटना भएका छन्। विवाद भएका केही ठाउँमा छलफलपछि मतदान सुचारू गरी सम्पन्न भए पनि कतिपय ठाउँमा निर्वाचन स्थगित गरेर अर्को दिनका लागि मिति तय गरिएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबार मतदानको दिन देशका कतिपय स्थानमा छिटफुट वर्षा, हावाहुरी, विवाद र झडपसम्मका घटनाका बावजुद शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान कार्य सम्पन्न भएको छ। मतदानका क्रममा देशका विभिन्न स्थानहरूमा राजनैतिक दलहरूबीच विवाद र झडप हुँदा केही स्थानमा हवाई फायर र गोली समेत चलेको थियो भने कतिपय ठाउँमा हावाहुरी र वर्षाका कारण मतदान प्रभावित भएको थियो। शुक्रबार मतदानका क्रममा विभिन्न जिल्लाहरूमा 100 भन्दा बढी सामान्य विवाददेखि झडपसम्मका घटना हुँदा मतदान प्रक्रिया स्थगित गरी अर्को दिनका लागि तय गरिएको छ। सुदूरपश्चिम प्रदेशका बझाङ र बाजुरा जिल्लाका केही मतदान केन्द्रमा विवाद बढ्दा प्रहरीले हवाई फायर गरेको थियो। बाजुराको बुढीनन्दा गाउँपालिकाका 2वटा मतदान स्थलमा र बझाङका केही मतदान स्थलमा विवाद बढ्दा प्रहरीले हवाई फायर गरेको हो। त्यस्तै कर्णाली प्रदेशका कालीकोट, हुम्ला, जुम्ला र सुर्खेतका केही मतदान स्थलमा विवाद बढेपछि मतदान प्रक्रिया केही समयका लागि रोकिएको थियो। यता बागमती प्रदेश अन्तर्गत काभ्रे, दोलखा, सिन्धुपाल्चोक र रामेछापका केही मतदान केन्द्रमा झडप हुँदा मतपेटीका तोडफोडसम्मका घटनाहरू भएका छन्। त्यस्तै प्रदेश नम्बर 1 का केही स्थानहरूमा र मध्य प्रदेशका अधिकांश जिल्लाहरूमा मतदान स्थलहरूमा विवाद र झडपका घटनाहरू भएका छन्। रौतहटको यमुनामाई गाउँपालिका अन्तर्गतको एउटा मतदान केन्द्रबाट मतपेटीका समेत लुटिएको छ। रौतहटको यमुनामाई गाउँपालिकामा राजनैतिक दलका कार्यकर्ता बीच झडप हुँदा आक्रोशित भिडले मतपत्र च्यात्नुका साथै मतपेटीका लुटिएका छन्। मतदानको दिन देशका विभिन्न स्थानहरूमा छिटफुट रूपमा विवाद र झडपका घटनाहरू भए पनि अवस्था गम्भीर नभएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले जानकारी दिनुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगले स्थानीय तह निर्वाचन 2079 अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको प्रारम्भिक निष्कर्ष निकालेको छ। शुक्रबार अपराह्न आयोगले पत्रकार सम्मेलन गरी यसको जानकारी गराएको हो। आयोगले मानव अधिकारको दृष्टिकोणबाट 7 वटा उच्चस्तरीय अनुगमन टोली र आयोगका कर्मचारी सम्मिलित 45 वटा टोलीले 77 जिल्लामै अनुगमन गरेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष तप बहादुर मगरले राजनीतिक दलहरूले थप संयमता अपनाउन पर्ने देखिएको बताउनुभयो। उहाँले मतपेटीका तोडफोड तथा आगजनी हुनु, मतदान अधिकृत कुटिनु जस्ता घटनाले राजनीतिक दलले नै थप संयमता अपनाउन आवश्यक रहेको आयोगले निष्कर्ष निकालेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक, सुत्केरी, बिरामी, क्रियापुत्री, महिला, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहे पनि हुम्ला, गोर्खा लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रमा मतदान स्थल टाढा भएको अघिल्लो दिन नै हिँडेर मत खसाल्न मतदाताहरू पुगेको पाइएको जानकारी दिनुभयो। अध्यक्ष मगरले आयोगले गरेको अनुगमनको क्रममा प्राप्त जानकारी अनुसार सप्तरी, काभ्रेपलाञ्चोक, अछाम, कपिलवस्तु, दाङ लगायतका जिल्लाका केही मतदान केन्द्रमा मतदान स्थगित भएको बताउनुभयो। त्यस्तै बाजुरा, बझाङ, हुम्ला, जुम्ला, अछाम, कालीकोट, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, सर्लाही, सप्तरी, रौतहट, धनुषा र महोत्तरी लगायतका जिल्लामा केही मतदान केन्द्रहरूमा राजनीतिक दलका कार्यकर्ता बीच झडप हुँदा केही व्यक्ति घाइते भएको, केही स्थानमा भएको हवाई फायरले मतदान प्रभावित भएको पाइएको आयोगको निष्कर्ष छ। अनुगमनको क्रममा प्राप्त जानकारी अनुसार सप्तरी, काभ्रेपलाञ्चोक, अछाम, कपिलवस्तु र दाङको जिल्लाका विभिन्न मतदान केन्द्रहरूमा मतदान स्थगित भएको पाइएको छ। बाजुरा, बझाङ, हुम्ला, जुम्ला, अछाम, कालीकोट, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, सर्लाही, सप्तरी, रौतहट, धनुषा, महोत्तरी लगायतका जिल्लाका केही मतदान केन्द्रहरूमा राजनीतिक दलका कार्यकर्ता बीच झडप हुँदा केही व्यक्ति घाइते भएको, केही स्थानमा हवाई फायर हुँदा केही समय मतदान प्रभावित भएको बुझिएको छ। अध्यक्ष मगरले आयोगले मतदान स्थगन भएका क्षेत्रमा शान्ति सुरक्षाको मापन गरी तत्काल मतदान गराउन निर्वाचन आयोग र नेपाल सरकारलाई आग्रह गरेको बताउनुभयो। आयोगले स्थगित भई सुचारू भएका मतदान केन्द्रमा राजनीतिक दलहरूले शान्तिपूर्ण रूपमा भाग लिन र झडपमा घाइते भएकाहरूको उपचार गर्न सरकारसँग आग्रह गरेको छ।
दर्शकवृन्द, यति बेला हामीसँग आज दिनभरि विभिन्न मतदान स्थलमा खटिएका रिपोर्टर यति बेला हामीसँग उपस्थित हुनुभएको छ र हामी उहाँसँग आज दिनभरिको माहौल कस्तो रह्यो यसै विषयमा जानकारी लिनेछौँ। रूपाजी, आज दिनभरि विभिन्न मतदान स्थलमा यहाँहरूले निरीक्षण गर्नुभएको छ, कस्तो रह्यो दिनभरिको माहौल कस्तो रह्यो यस विषयमा जानकारी गराउनुहोस् न। कावेरीजी, अब आज करिब 5 वर्षको व्यग्र प्रतीक्षापछि आफ्नो स्थानीय स्तरका जनप्रतिनिधिलाई चुनेर थप 5 वर्षको लागि विकासको लागि एउटा सुनिश्चितता गर्ने अपेक्षा अनुरूप मतदाताहरू आजको दिनलाई व्यग्र रूपमा प्रतीक्षारत थिए। सोही बमोजिम आज बिहान 7 बजेदेखि मतदानको लागि जसरी खुला गरिएको थियो, 7 बज्नभन्दा केही बेर अगाडिदेखि नै मतदाताहरू मतदान केन्द्रभन्दा बाहिर उपस्थित भइसकेको हामीले स्थलगत अवलोकनका क्रममा देख्न पायौँ। मतदाताहरूमा एक किसिमको उत्साह थियो यो निर्वाचनलाई लिएर। बिहानदेखि मैले स्थलगत अवलोकनका क्रममा देखेको जस्तो स्वयम्भू, डल्लु, टेकु लगायतका मतदान केन्द्रहरूमा मतदाताहरू बिहानैदेखि लामबद्ध हुनुहुन्थ्यो। यद्यपि ती क्षेत्रका केही स्थानमा भने मतदान गर्ने समयभन्दा आधी घन्टा 45 मिनट पछि पनि मतदान सुरु भएको अवस्था थियो। मुचुल्का दलहरूको मुचुल्का उठाउने क्रममा केही अवरोध सृजना भएपछि मतदानको क्रम अलिकति ढिलाइ भएको थियो। यद्यपि दिनभरि नै जस्तो हामीले अवलोकनका क्रममा मतदाताहरूमा त्यो किसिमको उत्साह, त्यो किसिमको आफूले मतदान गर्ने र निर्वाचित गराउने अभिप्रायका साथ सरको घाम नभनिकन मतदाताहरू लामबद्ध रूपमा चाहिँ सौहार्दपूर्ण अवस्थामा चाहिँ मतदान गरेको हामीले देख्न सक्छौँ। त्यहाँ महिला र पुरुष सँगसँगै अशक्त अपाङ्गको लागि छुट्याइएको 3वटा लाइनहरूमा एक किसिमको सौहार्दपूर्ण रूपमा मतदान गरेको हामीले देख्न पायौँ। कावेरीजी, जस्तो स्थानीयले कस्तो प्रतिक्रिया दिएका छन्, कस्तो नेतृत्व आउनुपर्छ या यस्तो प्रतिनिधिलाई चाहिँ चुन्नुपर्छ भन्नेमा चाहिँ कस्तो प्रतिक्रिया दिएका छन्? स्थानीय स्तरमा हामीले देख्दाखेरिमा अहिले केही वर्ष अगाडिसम्म चाहिँ विगतकै त्यो ट्रेन्डलाई चाहिँ विगतकै बाउबाजेको पालादेखि जुन दललाई चाहिँ मतदान गर्दै आएको त्यही ट्रेन्डलाई लानुपर्छ भन्ने चाहिँ यसपालि अलिकति भत्किएको हो कि जस्तो मैले मेरो अनुभवमा पाएँ। यसपटक चाहिँ हामीले साँच्चै एउटा विकासको अठोट बोकेर आउने दलका प्रतिनिधिलाई चाहिँ हामीले चुन्नपर्छ, चाहे त्यो स्वतन्त्र होस् या दलगत हिसाबले आएको होस्। त्यो विकास साँच्चै नै केही गरेर देखाउने जोसका साथ आएको मान्छेलाई चाहिँ हामीले चुन्नपर्छ। अब त्यो ट्रेन्डलाई बरु चाहे तोड्न परे पनि परोस् भन्ने हिसाबका साथ वृद्ध वृद्धाहरू पनि त्यो किसिमले मतदान गर्न मतदान स्थलमा आएको हामीले देख्न पायौँ। अब विभिन्न स्थानमा अब केही घटना या तनावपूर्ण स्थितिको सृजना भएको पनि खबरहरू या जानकारी हामीले पायौँ। यद्यपि यहाँहरूले निरीक्षण गरेका स्थानहरूमा चाहिँ कस्तो वातावरण चाहिँ सृजना भएको थियो, के पाउनुभयो? मैले निरीक्षण गरेको स्थानहरूमा त्यस्तो अवाञ्छनीय घटनाहरू भएको चाहिँ मैले पाइनँ। यद्यपि मैले देख्दाखेरिमा केही कमजोरीहरू के पाएँ भने जब मतदाताहरू मतदान केन्द्रमा मत दिनको लागि जाँदै गर्दाखेरिमा मूल ढोका प्रवेशद्वार भन्दा बाहिर विभिन्न दलका प्रतिनिधिहरू चाहिँ आफ्नो समूहगत रूपमा जुन उपस्थिति गरेर उहाँहरूले चाहिँ मतदाताको सूचीबाट नाम दिने क्रममा चाहिँ मतदाताहरू चाहिँ कुन समूहमा जाने, कुन दलकोमा जाने भनेर नै अन्यल भएको जस्तो स्थिति भयो। जसले गर्दा उहाँहरूले आफ्नो मतदाता नामावली सूची आफ्नो कुन नम्बरमा छ, कुन समूहमा छ भन्नेमै अन्यल भएको र कहाँ जाने भन्ने अवस्था देख्न आयो। त्यसको सट्टामा निर्वाचन आयोगले चाहिँ आफ्नो प्रतिनिधिहरूलाई एउटा टेबलमा छुट्टै राखेर उहाँहरूले चाहिँ त्यो किसिमको सहजीकरण गरिदिनु भएको भए मतदाताहरू थप अन्यल हुन्थेनन् कि भन्ने एउटा खड्क्यो। र सँगसँगै यसपटक गठबन्धन सहितको उम्मेदवारहरू मतदानमा भाग लिँदै गर्दाखेरिमा मतदाताहरू भने
लाई दिनपर्ने जुन प्रभावकारी शिक्षा हो मतदाता शिक्षा त्यो चाहिँ कमी भएको हो कि जस्तो मैले पाएँ। किनकि म आफू पनि मतदान गर्न जाँदै गर्दा मभन्दा 2-3 स्टेप अगाडि बस्नु भएको र मतदान गर्न मतदान स्थलसम्म पुग्ने उसमा रहनुभएको मतदाताहरू पनि कुनमा कसरी भोट गर्ने भनेर उहाँहरूले चाहिँ सोधिरहेको र अन्यलग्रस्त भइरहेको मैले देख्न पाएँ। यसले गर्दाखेरिमा चाहिँ प्रभावकारी रूपमा चाहिँ मतदाता शिक्षा पुगेको रहेनछ भन्ने चाहिँ मैले स्पष्ट पाएँ र त्यो हिसाबले म बाहिर आएर पनि ती मतदाताहरूसँग कुरा गर्दाखेरिमा भोट त हाल्यो तर कसरी हाल्यो के हाल्यो भन्ने हामी आफै अन्यलमै भयो भन्ने जस्तो कुरा आउँदाखेरिमा मतबदर हुने धेरै सम्भावना रहेको मैले देख्न पाएँ। कावेरीजी रूपाजी, जस्तो कि तपाईँले जुन रिपोर्टिङको क्रममा उपत्यकाभित्रका विभिन्न मतदान केन्द्र र मतदान स्थलमा जाने क्रममा जस्तो कि निर्वाचन आयोगले पनि एउटा चिन्ता गरेको विषय थियो महिला सहभागिताको विषयलाई लिएर। त्यो महिला सहभागिता जुन उम्मेदवार उठे अथवा महिला उम्मेदवारहरूको उम्मेदवारी कम पर्यो, कम दर्ता भयो भन्ने कुरा जुन आइरहँदाखेरि निर्वाचन भइरहेको मतदान केन्द्रमा जो महिलाहरू पनि आफै पनि एउटा घरको समस्या, घरको कामलाई एउटा मध्यनजर गर्दै हतारमा मतदानमा आउने जुन कुरा विगतका कुराले पनि देखाउँछ, यसपालिको मतदानमा त्यो कुरा कतिको देखियो? पक्कै पनि मिलनजी, निर्वाचन आयोगमा मतदाता नामावलीमा जबकि केन्द्रीय तथ्याङ्क विभागले योभन्दा अगाडि सार्वजनिक गरेको सूची अनुसार चाहिँ महिलाको सङ्ख्या नेपालमा बढी भएको पुरुषको तुलनामा देखाए पनि मतदाता नामावलीमा भने चाहिँ महिला मतदाताको सङ्ख्या पुरुषको भन्दा कमी भएको नै हामीले पायौँ। जस्तो कि पुरुष मतदाताको सङ्ख्या 89,92,010 पुरुष मतदाता भइरहँदाखेरिमा 87,41,530 मात्र महिला मतदाताको सङ्ख्या रहेको रहेछ। यसमा महिला मतदाताहरूको नामावलीमा नाम छुटेको पनि हुन सक्ने एउटा प्रारम्भिक अनुमान पनि गरिएको छ। मतदान स्थलमा भने महिला मतदाताहरूको पनि पुरुषकै जस्तै उपस्थिति चाहिँ हामीले देख्न पायौँ। महिलाहरूमा अझ पुरुष जत्तिकै नै त्यो किसिमको चनाखो र पूर्व तयारीका साथ आएको नै हामीले देख्न पायौँ। मतदान स्थलमा आफ्नो घर घरायसी कामलाई एकातिर व्यवस्थापन गरेरै भए पनि उहाँहरू चाहिँ समयमै पुगेको र यो 5 वर्षमा आउने यो महत्त्वपूर्ण समयलाई एक समय पनि हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने अभिप्रायका साथ चाहिँ मतदान स्थलमा स्वतस्फूर्त रूपमा चाहिँ त्यहाँ पुग्न पाएका हामीले देख्न सक्यौँ। मिलनजी, मतदान केन्द्रको रिपोर्टिङ गरिरहँदा मतदान स्थलहरूमा हजुरहरू तपाईँ त्यहाँ पुगिरहँदाखेरि महिलाहरूको सहभागिताको विषयलाई त लिएर हामीले जोडिसक्यौँ र पनि यो अरू कावेरीजीले तपाईँसँग जोडिसकेको कारणले यो विषयलाई मैले फेरि तन्काउन चाहेँ अलिकता। महिलाहरू आफै पनि मैले जसरी अघि भने घरायसी काममा अझै बिजी नै हुने र त्यहाँ मतदान गर्दा तपाईँ पनि कुनै एउटा संस्थासँग काम गरिरहेको मान्छे, तपाईँको काम गरिरहँदा तपाईँ पनि आफै पनि एउटा मत दिन जानुभयो होला बेला बिचमा कतै ठाउँ गएर। त्यो अवस्थामा जसै गरी तपाईँ मतदान दिन जाँदाखेरि हतारो चटारोमा एकतिर मतदान गर्दै गर्दा अर्कोतिर कामको जसरी याद आइरहेको थियो, त्यो याद कुराकानीको क्रममा तपाईँले पाउनु भयो कि भएन अरू मतदाता महिला दिदीबहिनीहरूसँग सहभागिता हुँदाखेरि? पक्कै पनि मिलनजी, यो नेपाली समाज हो। अझै पनि यहाँ एउटा पुरुष नै हावी भएको हाम्रो समाज छ होइन। पितृ सत्ता प्रधान भएकै मुलुक भएको कारणले केही न केही हदसम्म पुरुषहरू चाहिँ अलिकति फुर्सदिला जस्ता देखिने र महिलाहरू चाहिँ घर घरायसी काममै अलिकति बढी केन्द्रित भएको जस्तो पाउनु त स्वाभाविकै हो। तथापि महिला मतदाताहरूले पनि आज भने चाहिँ सरकारले पनि सार्वजनिक बिदा दिएको र स्कुल कलेज लगायतका सम्पूर्ण संस्थाहरू पनि बिदा भएको हुँदाखेरिमा उहाँहरूले आजको दिनलाई चाहिँ जसरी पनि काम धन्दालाई थन्क्याएर भए पनि आफूले मतदान गर्ने जुन यो मत प्रयोग गर्ने अधिकार छ यसलाई सुनिश्चित गर्नलाई उहाँहरूले समयमै पुगेर मतदान गरेको र मतदान गरिसकेपछि उहाँहरू एकछिन अझै मतकेन्द्र बाहिर बसेर छलफल गरेर मैले गरेको के कसो भयो भन्ने जस्तो एउटा विश्लेषणात्मक कुराहरू गरेर छलफल गरेर फर्केको हामीले देख्न पायौँ। हुन्छ रूपाजी, आज दिनभरिको रिपोर्टिङको क्रममा हाम्रो संवाददाता रूपाजी हामीसँग जोडिनु भएको थियो हाम्रो अर्को स्टुडियोबाट। हामी जनता समाचारमा छौँ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले स्थानीय निर्वाचनको पहिलो चरण शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताएको छ। शुक्रबार स्थानीय तह निर्वाचन 2079 को प्रथम चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको हो। प्रथम चरणको निर्वाचनपछि सञ्चारकर्मीहरूसँग समितिका
निवर्तमान महासचिव डाक्टर गोपाल कृष्ण शिवाकोटीले काठमाडौँको बानेश्वरमा कल सेन्टर स्थापना गरेर स्थानीय निर्वाचनको पर्यवेक्षण गरेको बताउनुभयो। उहाँले नियोगले 77 जिल्लामा 1200 पर्यवेक्षकहरू खटाएर निर्वाचनको सूचना सङ्कलन गरिरहेको पनि जानकारी दिनुभयो। 7 जना मतदान कर्मचारी उपस्थिति भएको देखियो। 404 वटा केन्द्रमा हेर्दाखेरि 98.5%मा चाहिँ 7 जना मतदान कर्मचारी उपस्थित भयो भन्दाखेरि के एउटा दुईटा ठाउँहरूमा चाहिँ 7 जना नभएर सायद 5 जना या 6 जनाले काम गरिरहेको जस्तो भन्ने यसले प्रतिबिम्बित हुन्छ। शिवाकोटीले नियोगले गरेको पर्यवेक्षणका अनुसार मतदान गर्न आउने मतदाताहरूको उपस्थिति उल्लेख्य रहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको भरतपुर लगायत चितवनका 7वटै पालिकाहरूमा मतदान भएको छ। गठबन्धनका तर्फबाट मेयर पदमा उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहालले दोस्रो कार्यकालका लागि उम्मेदवारी दिनुभएको छ भने नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट विजय सुवेदी साझा उम्मेद्वार छन्। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको भरतपुर लगायत चितवनका 7वटै पालिकाहरूमा मतदान भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर 14 स्थित नेपाल पुलिस स्कुल शान्तिपुरबाट मतदान गर्नुभएको छ। बिहान 7 बजे मतदान स्थल पुग्नुभएका दाहाल नै पहिलो मतदाता बन्नुभयो। दाहालले मतदान गरेपछि मात्रै केन्द्रमा मतदान कार्य सुरु भएको थियो। गठबन्धनको मेयर पदकी उम्मेद्वार रेणु दाहालसँगै मतदान स्थल पुग्नुभएका दाहालले निर्वाचन प्रक्रिया सफल हुनुपर्ने बताउनुभयो। गठबन्धनका कारण मतपत्र बदर हुने सम्भावना देखिएको छ, तर त्यसले भने गठबन्धनलाई धेरै असर नगर्ने दाहालको दाबी छ। यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्दछ, किनकि मैले अघि नै भनि पनि सकेँ, यो संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रिया हो, सफल हुनुपर्छ। यो पहिलो कुरा हो। सबैले स्वतन्त्रतापूर्वक र पुरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। यसैबीच भरतपुर वडा नम्बर 14 स्थित सुन्दरबस्ती पुगेर गठबन्धनका तर्फबाट मेयर पदमा उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहालले मतदान गर्नुभएको छ। भरतपुरका मतदाताले विगतमा गरेको कामको मूल्याङ्कन गर्ने मेयर पदकी उम्मेद्वार दाहालले बताउनुभयो। विगतमा गरेको कामको आधारमा आफूलाई यहाँका मतदाताले विजयी गराउनेमा विश्वस्त रहेको दाहालको भनाइ छ। आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ, त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। उता नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट मेयर पदका साझा उम्मेद्वार विजय सुवेदीले भरतपुरको वडा नम्बर 12 स्थित मोहन माविमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। यस्तै स्वतन्त्रबाट मेयर पदमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलले भरतपुर वडा नम्बर 7बाट मतदान गर्नुभएको छ। हामीले सोचेको एउटा शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरणको माध्यम हो यो निर्वाचन भने। यो बिल्कुल पारदर्शी हुनु पर्यो, यो बिल्कुल स्वच्छ हुनु पर्यो। जोसुकैले जित्छ, म जित्नकै लागि होइन। मेरो उद्देश्य हाम्रो देशको राजनीति सुध्रियोस्, ठिक बाटोमा हिँडोस्, विकृति विसङ्गतिहरू कम हुँदै जाउन्, मान्छेको दुराचार बढ्न थाल्यो, पैसाले सबै कुरा हुन्छ भन्ने खालको मान्यता स्थापित हुन थाल्यो। त्यसलाई ब्रेक गर्न हामीले अभियान चलाएको हो। भरतपुर महानगरपालिकासँगै चितवनका 7वटै पालिकामा मतदान भएको छ। चितवनमा 451 मतदान केन्द्रबाट एकैचोटि मतदान भएको जिल्ला निर्वाचन कार्यालय चितवनले जनाएको छ। चितवनबाट सन्तकुमार चौधरीको रिपोर्ट। स्थानीय तह निर्वाचन 2079 आज देशभरि 1-2 ठाउँमा कहीँ कतै विवादले रोकिएको ठाउँ बाहेक प्राय सबै ठाउँमा सम्पन्न भएको छ। यसै क्रममा हाम्रा सहकर्मीहरू मतदान केन्द्र र मतदान स्थलमा प्रत्यक्ष रिपोर्टिङको क्रममा पुग्नु भएको छ। त्यहाँको वस्तुस्थिति के कस्तो छ हामी हाम्रा सहकर्मीहरूसँग बुझिरहेका छौँ। उहाँहरूले के देख्नुभयो, के पाउनुभयो भनेर यसै क्रममा हाम्रा अर्का सहकर्मी विकास पौडेल हामीसँग जोडिनु भएको छ। विकासजी। हजुर मिलनजी, आज मतदान केन्द्रमा तपाईँले रिपोर्टिङ गर्दै गर्दा त्यहाँ वास्तवमा तपाईँले के देख्नुभयो? मिलनजी, मैले सर्वप्रथम त जोड्न खोजेँ स्थानीय तहको यो निर्वाचन संविधान निर्माण पछिको दोस्रो आवधिक निर्वाचन हो। योभन्दा पहिलो निर्वाचनमा देशमा भएका राजनीतिक दलहरूबीच एक प्रकारको तिक्तता थियो, जस कारणले गर्दा स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न भएको थियो। यसपटक एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनु सुखद कुरो हो। भनौँ यसले सबै राजनीतिक दलहरू आवधिक निर्वाचनका लागि तयार छन् भन्ने कुरालाई मजबुत पारेको छ। लोकतन्त्रलाई यसले संस्थागत लैजाने कुरा त छँदैछ। त्यसबाहेक यसपटक
को निर्वाचनमा पर्यवेक्षक सङ्घ-संस्था, राजनीतिक दल लगायत अन्य धेरै सरकारवाला र अझ निर्वाचन आयोगकै नियमित कार्यतालिकाले गर्दा यो निर्वाचन समयमा नै सम्पन्न हुनुका लागि एउटा भनौँ न सफल भएको छ, जसले गर्दा यस लोकतन्त्रलाई थप मजबुत बनाउने दिशातर्फ सम्पूर्ण राज्य नै एक कदम अगाडि बढेको भनेर हामीले भन्न सक्छौँ। त्यो बाहेक म अलिकति आज दिनभरमा काठमाडौँ उपत्यकाका विभिन्न जिल्लाहरूमा जाँदाखेरि, विभिन्न मतदान केन्द्रहरूमा जाँदाखेरि देखेका केही घटनालाई वस्तुगत रूपमा राख्न चाहन्छु मिलनजी। जस्तो कि मैले यहाँ बुदागत रूपमा टिपेको छु, निर्वाचनका दिनमा निर्वाचनको मतदान केन्द्र अपाङ्ग मैत्री होलान् वा हुँदैनन् होला भन्ने एक प्रकारको पर्यवेक्षक सङ्घ-संस्थाहरूले पनि त्यो प्रकारको प्रश्न उठाएका थिए। आज हामी पनि रिपोर्टिङको क्रममा पुग्ने बेलामा कतिपय निर्वाचनका लागि तोकिएको मतदान केन्द्रहरू बाटा छेउछाउमा हुने, खुड्किलायुक्त हुने, भर्याङ चढ्नुपर्ने जस्ता एक दुईवटा कुराले गर्दाखेरि ती अपाङ्ग मैत्री भएनन् कि भन्ने एक प्रकारको प्रश्न उठेको छ। यसलाई निर्वाचन आयोगले आगामी दिनमा सुधार गर्नुपर्ने कुराहरू उठेका छन्। यद्यपि विशेष पर्यवेक्षक सङ्घ-संस्थाहरूले आफ्ना प्रतिवेदनमा यी कुराहरूलाई उठाउलान् नै मिलनजी। त्यसबाहेक अर्को कुरा के छ भन्दा एउटा सञ्चार क्षेत्रको विद्यार्थी भनौँ, एउटा सञ्चार क्षेत्रको अधिकारी भएको कारणले पनि मैले अलिकति यहाँ बताउनै पर्छ। कतिपय ठाउँमा एउटा पर्खालभित्र र बाहिर मतदान केन्द्र तोकिएको थियो, कतिपय ठाउँमा खुल्ला ठाउँमा तोकिएको थियो, कतिपय ठाउँमा पर्खालभित्र तोकिएको थियो। नेपाल प्रहरी त्यहाँ सुरक्षाका लागि तैनात थियो। नेपाल प्रहरीलाई कतिसम्म जान दिने हो, भित्रको फोटो भिजुअल खिच्न दिने हो वा होइन भने त्यो प्रकारको जानकारी नभएको एकदम वस्तुगत कुरा पनि मैले यहाँ राख्न चाहेँ, किनकि यो कुरामा पनि आगामी दिनमा सुधार गर्नुपर्ने आवश्यकता भने अवश्य नै छ मिलजी। त्यसका सँगसँगै कतिपय ठाउँमा भने शौचालय, पाल भनौँ, खानेपानी लगायतको व्यवस्था गर्नुपर्ने कुरा पनि पर्यवेक्षक सङ्घ-संस्थाहरूले उठाएका थिए। यो त्यहाँका स्थानीय क्लबहरूले गर्नुपर्ने हो वा त्यहाँका निर्वाचन आयोगका मतदान अधिकृतहरूले नै त्यसको व्यवस्था गर्नुपर्ने हो। अझ यहाँ उल्लेख गर्नुपर्ने कुरा के छ भन्दा खुल्ला चौरमा बनाउनका लागि 10,000 र भवन भएको ठाउँमा बनाउनका लागि, मतदान केन्द्र बनाउनका लागि 5,000 निर्वाचन आयोगले उपलब्ध गराएको थियो। त्यसै खर्चको सीमाभित्र रहेर यी कुराहरू पनि व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न, त्योमाथि मौसमको प्रतिकूलता हुने कुरा मौसमविदहरूले पनि उल्लेख गरिरहेका थिए। ती कुरा त छँदैछन्, तर पनि त्यस क्षेत्रमा कतिपय ठाउँमा त्यहाँका क्लबहरूले पानी उपलब्ध गराएर सहयोग गरेका थिए। यद्यपि यो क्लबको दायित्वभित्र तपाईँसँग यही विषयमा जोडिन चाहेको थिएँ, खासमा त जुन तपाईँले लोकतन्त्रको विषय जोडिरहनु भएको थियो सुरुमा, यो विषयमा त म फेरि आउने नै छु। तर त्यहाँको डोरी जुन छ, डोरी अनि महिलामुखी अथवा पुरुषलाई छुट्टा छुट्टै अपाङ्ग मैत्री जुन अपाङ्गत्व विषय तपाईँले जोडिसक्नुभयो, अनि पानीको विषय, शौचालयको विषय उठाइरहनु भएको छ। त्यहाँको डोरी, पानी अनि मतदान केन्द्रमा उपस्थिति या बाहिरबाट हरेक मतदान केन्द्रमा बाहिरका युवा क्लबहरूले मात्र आएर व्यवस्थापन गरिदिन सबै ठाउँमा त्यो सम्भव थिएन होला। तर हरेक मतदानमा काठमाडौँ उपत्यकाभित्रका मतदान केन्द्रहरूमा यति धेरै कमजोरीहरू, यदि तपाईँले जुन वस्तुस्थिति भनिरहेको भएको छ, पानीको व्यवस्था, शौचालयको व्यवस्था, यो यहाँ छ भने बाहिरको त फेरि अर्कै विषय भयो। त्यहाँ डोरीको विषय पनि एउटा सामान्य मलाई लाग्यो, वस्तुस्थितिमा डोरी पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ निर्वाचनको समयमा। त्यो डोरीको विषयलाई पनि जोड्नुहोस् न अलिकति। मिलजी, पक्कै पनि म यो विषयमा आउँदै थिएँ। मैले देखेका यी कुरा त निर्वाचनमा मत दिन आउने व्यक्तिहरूले अलिकति सुविधा चाहने कुरा भयो। यो बाहेक पनि निर्वाचनलाई भयरहित वातावरणमा, निर्वाचनलाई कसैले पनि निर्वाचनमा मत दिन आएका व्यक्तिको मतलाई कतै ड्रिभन गर्न नसकुन्, कतै पनि त्यसलाई एक प्रकारको भनौँ न बास्ट पार्न नसकुन् भन्नका लागि निर्वाचन केन्द्रको, मतदान केन्द्रको वरिपरि निर्वाचन आयोगले त्यस्ता पर्चा पम्पलेटहरूलाई निषेध गरेको हुन्छ। यद्यपि राजनीतिक दलका प्रतिनिधिहरूलाई भने निर्वाचन आयोगले केही प्रतिनिधिहरूलाई त्यस क्षेत्रमा सहजीकरणका लागि उपलब्धता गराएको हुन्छ। यहाँ मैले जोड्न खोजेँ, निर्वाचन आयोगको विभिन्न मतदान केन्द्रहरूमा कस्तो थियो भन्दा खुल्ला क्षेत्रहरूमा राखिएका डोरीहरू जहाँ महिला, पुरुष, अपाङ्गहरूलाई भित्र छिराउनका लागि बेरियर बनाएर डोरीहरूको प्रयोग गरिएको हुन्छ, त्यस क्षेत्रबाट भन्दा भित्रै पनि राजनीतिक दलका प्रतिनिधिहरू कतिपय क्षेत्रमा उनीहरूलाई एसेस थियो। त्यसले कस्तो असर पार्ला भन्ने कुरामा पनि निर्वाचन आयोगले अलिकति सोच्नुपर्ने हो कि कतिपय क्षेत्रमा भने त्यो थिएन। मैले उल्लेख गर्नुपर्छ, बसन्तपुरको नव आदर्श माध्यमिक विद्यालयमा भएको बुथमा भने ती डोरीभन्दा भित्रसम्म राजनीतिक दलका प्रतिनिधिहरूलाई त्यहाँसम्म एसेस थिएन। तर एनसीसी भवनमा बनेको, एनसीसी कलेजको भवनमा बनेको मतदान केन्द्रमा भने उनीहरूलाई एसेस थियो। यो निर्वाचनलाई स्वच्छ भयरहित रूपमा र भनौँ न पारदर्शी रूपमा बनाउनका लागि निर्वाचन आयोगले गरेको सर्कुलर सबैतिर एकै रूपमा नलागेको हो कि यसले पनि कुनै न कुनै रूपमा अर्थ चाहिँ राख्छ भन्ने कुरामा चाहिँ मैले यो डोरीको कुरालाई उल्लेख गरेँ। त्यति मात्र होइन मिलनजी, यहाँ मैले अलिकति उल्लेख गर्न खोजेँ, मैले टिपेको छु। जस्तो मतदान गर्न आउने व्यक्तिहरू बिहान र बेलुका अलिकति भिडभाड बढेको हो कि, किनकि उनीहरू शीतलो खोज्न, यो गर्मी काठमाडौँ उपत्यकामा विशेष गरी यति बेला दिउँसो गर्मी थियो, जसले गर्दा बिहान शीतलो खोज्दै आउँदा उनीहरू अलिकति भिडभाड बढेको हो कि, र साँझमा अलिकति शीतलो पर्ने, घाम अलिकति घट्दै जाने भएको कारण साँझ र बिहानमा आउँदा अलिकति भनौँ न एउटा भिडभाड बढेको हो कि, र दिउँसो चाहिँ
कम भएको हो कि जसले गर्दा निर्वाचन आयोगले तोकेको समयसीमाभन्दा अलिकति पर धकेलिँदै गएको हो कि भन्ने कुरा पनि छ। यसमा पनि अलिकति निर्वाचन आयोगले पालसालको व्यवस्था गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ आगामी दिनमा ध्यान दिनुपर्ने कुरा पनि मैले तपाईँसँग एउटा छोटो समय एउटा प्रश्न मलाई सोध्न मलाई मनमा खड्केको कुरा चाहिँ सोधिहालेँ। मतदानमा जब सर्वसाधारण मतदाताहरू प्रक्रियामा भाग लिइरहँदाखेरि मतदानमा त्यहाँ उपस्थित मतदाताहरूमा निर्वाचन आफैमा एउटा आवधिक निर्वाचन लोकतन्त्रको पूर्वशर्त हो, मूल्य मान्यता हो, आधार पनि हो। यस सम्बन्धमा मतदाताहरू जुन मतदानमा भाग लिने मतदाताहरू छन् निर्वाचनमा विश्वस्त कतिको थिए? पक्कै पनि मिलनजी, मैले के मतदान केन्द्रमा जाँदा उम्मेदवार र मतदातासँग अलिकति सामान्य अन्तर्क्रिया गरेको थिएँ। उहाँहरूलाई मैले सोधेको थिएँ आवधिक निर्वाचनलाई तपाईँहरूले कसरी लिनुहुन्छ भन्दा उहाँहरूले हामी सर्वदल सबै दलहरूले आवधिक निर्वाचनमा हुमिनु नै जनतालाई निष्पक्ष भएर वातावरणमा हुमिने वातावरणको सिर्जना गर्ने र त्यसरी मतदान गर्न पाउने अधिकारको सुनिश्चितता गर्नुलाई नै हामीले लोकतन्त्र थप संस्थागत बन्दै गएको रूपमा बुझ्छौँ। जित हार त कसै न कसैको हुन्छ नै, त्यस जित हारको परिणामले भन्दा पनि हामी निर्वाचन नै कसरी भयो, निर्वाचनमा व्यक्तिहरूले अधिकार भोट हाल्ने अधिकार प्रयोग गर्न पाए वा पाएनन् त्यो कुरालाई चाहिँ हामीले पहिलो प्राथमिकताका रूपमा लोकतन्त्र संस्थागत भयो कि भएन पहिलो आधारका रूपमा हामीले निर्वाचनलाई लिन्छौँ भनेर उनीहरूले बताएका थिए। त्यसै गरी मतदाताको पनि मैले के मतदाताहरूसँग पनि सामान्य अन्तर्क्रिया गरेको थिएँ। उनीहरूले पनि आफ्नो अधिकारको प्रयोग गरेर आफूलाई दिने आफ्नो शासनको वैधानिकता दिने व्यक्तिहरूलाई मत हाल्न पाउँदा लोकतन्त्र पक्कै पनि संस्थागत भएको अनुभूति गरेको र निर्वाचनमा कतिपय व्यक्तिहरूले मत नहाल्ने नैराश्यताले गर्दा उदासीनताले गर्दा मत नहाल्ने कुरा गरे पनि मतबाट नै निर्वाचनबाट नै राम्रोलाई ल्याउने र नराम्रोलाई फाल्ने सबैभन्दा लोकतन्त्रको विशेषता नै यही हो। निर्वाचनको प्रयोग चाहिँ अनिवार्य शर्त हो भन्ने जस्ता कुरा गरेका थिए, जसले गर्दा लोकतन्त्रलाई संस्थागत गर्नेतर्फ भने सबै एक प्रकारको जागरुक नै देखियो। मिलन हुन्छ विकास, धन्यवाद। विकास पौडेल हुनुहुन्थ्यो आज दिनभरिको रिपोर्टिङको बारेमा हाम्रा दर्शक सम्पूर्णलाई जानकारी दिनुहुँदै थियो। हामी जनता समाचारमा छौँ। यति बेला जनता समाचारमा छोटो विश्राम। स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि मतदान सम्पन्न, छिटफुट घटना बाहेक मतदान शान्तिपूर्ण भएको आयोगको भनाइ। स्थानीय तह निर्वाचनका लागि भएको मतदानका क्रममा विभिन्न जिल्लाहरूमा झडप, केही स्थानमा मतदान स्थगित। निर्वाचन अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको मानव अधिकार आयोगको प्रारम्भिक निष्कर्ष, दलहरूले थप संयमता अपनाउनु पर्नेमा जोड। प्रधानमन्त्री देउबाले आफूलाई मतदान सार्न प्रस्ताव गरेको एमाले अध्यक्ष ओलीको दावी, आफ्नो असहमतिले तोकिएकै मितिमा निर्वाचन भएको जिकिर। र स्याङ्जाको वालिङ 14 मा मतदाता चढेको जीप दुर्घटना, 14 जनाको मृत्यु, 11 जना घाइते। जनता समाचारमा अब थप समाचार। स्थानीय तह 2079 को निर्वाचनमा सरिक भएर आफ्ना प्रतिनिधि चुन्न नागरिकहरू एकै चरणमा जम्मा हुँदा देशै निर्वाचनमय बनेको छ। मताधिकारबाट नै विधिको शासन निर्माण गर्नेमा अधिक नागरिकहरूले विश्वास देखाएका छन्। निर्वाचन मन परेको उम्मेदवारलाई अनुमोदन गर्ने मात्र नभई मन नपरेका प्रतिनिधिलाई समेत हटाउने लोकतान्त्रिक प्रक्रिया हो। जनताले आफूमाथिको शासनको अधिकार सर्वोत्तर हितका लागि निर्वाचनका माध्यमबाट प्रदान गर्छन्। मतदान गर्ने नागरिकहरूले स्वविवेकका आधारमा मतदान गर्न सक्छन् भन्ने विश्वास निर्वाचनको आधार हो। त्यसका लागि बढीभन्दा बढी भयरहित र प्रलोभन रहित होस्, खसेका मत बदर नहोस्, गणना निष्पक्ष होस् भन्नका लागि आयोगले नियमित कार्य गरिरहेको हुन्छ। विभिन्न व्यवस्थाका निर्वाचन हेरिसकेका अनुहारहरू निर्वाचन नै विधिको शासन स्थापना गर्ने बलियो आधार भएको अनुभव सुनाउँछन् र यसमा विश्वास गर्नुपर्ने बताउँछन्। या राष्ट्रिय पञ्चायतको चुनावमा होस् या बहुदलको चुनावमा होस्, कहिले पनि छुटाएको छैन। खुसी लागिरहेको छ। अब मत हाल्नै पर्छ, किनभने त्यसको ठाउँमा अरूले हालिदियो भने आफ्नो अधिकार त गयो नि, होइन भन न। त्यो त अबुझको पराकाष्ठा भयो। गर्छ कि भनेर आश गरेर आएको हामी गर्नु पनि पर्यो। त्यही आशले त नआउने भने। करिब 26% उमेर पुगेका युवासँग यस पटकको निर्वाचनमा परिचय पत्र छैन। कतिपय परिचय पत्र भएका समेत निर्वाचनमा सहभागी भएका छैनन्। मैले चाहिँ भोट हालिनँ किन भन्दाखेरि राम्रो नेतृत्वले टिकट पाउँदैनन्, पहुँच पुग्दैन, उनीहरूको माथिसम्म पैसा हुँदैन टिकट किन्ने, र
फेरि त्यही निराशाजनक विकास हेर्नलाई के भोट हालिरहनु भनेर मैले चाहिँ हालिनँ यसपालि। कतिपयले जतिसुकै असन्तुष्टि भए पनि विकल्पका लागि निर्वाचन नै रोजेको बताएका छन्। उत्साहजनक जति हुनुपर्थ्यो त्यो चाहिँ छैन यसपालि। माहौल पनि त्यति देखेको चाहिँ छैन होइन। यो बाध्य हो, हाल्नै पर्छ। त्यति उत्साहजनक चाहिँ मैले देखेको छैन। हामीलाई पनि त्यति धेरै उत्साहजनक छैन, परिस्थितिले गर्दा हो त्यो चाहिँ। देशभित्र वातावरण नभएपछि बाहिरिन बाध्य भएका व्यक्तिहरूले भने अझै आफ्नो ठाउँ बनाउने प्रतिनिधि चयन गर्न पाउने अधिकार पाएका छैनन्। उनीहरू फर्किन सक्ने वातावरण निर्माण गर्ने प्रतिनिधि देशभित्रका अरूहरूले चयन गर्नेछन् भन्ने आशमा बस्नुपर्ने अवस्था छ। यस अवस्थाको अन्त्य अपरिहार्य भएको देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। दर्शकबिन, स्थानीय तहको निर्वाचन 2079 देशैभर सम्पन्न भएको छ। यद्यपि केही स्थानमा केही तनावपूर्ण स्थितिको सृजना भए पनि निर्वाचन शान्तिपूर्ण रूपमा नै भएको छ। यसै हामी निर्वाचन विशेषमा नै छौँ र यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ हाम्रा संवाददाता महेश कठायत। महेशजी, आज दिनभरि विभिन्न मतदान स्थलमा रिपोर्टिङको क्रममा के छ त्यहाँको सुरक्षा व्यवस्था कस्तो पाउनुभयो? कति कडाई गरिएको थियो? कस्तो पाउनुभयो? खास गरेर संविधान जारी भइसकेपछि दोस्रो पटक हुन लागेको यो स्थानीय तहको निर्वाचनमा अहिले राजनैतिक दलहरूको एकदम उत्साहजनक सहभागिता रह्यो। खास गरेर भन्नुपर्दा निर्वाचन आयोगमा दल दर्ता भएका 79वटा दलहरूमध्ये 65 दलहरूले यो पाला स्थानीय तहको निर्वाचनमा भाग लगेका थिए। यसरी राजनैतिक दलहरूले स्थानीय तहको निर्वाचनमा यस्तो प्रकारको उत्साहजनक एक किसिमको सहभागिता हुनु नै खास अर्थमा भन्ने हो भने सुरक्षाका दृष्टिकोणले भन्नुपर्दा शान्त र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न हुनु एउटा राम्रो पक्षलाई पनि लिन सकिन्छ। र खास गरेर आज यही सिलसिलामा आज जुन खालको हामी आज काठमाडौँ उपत्यकाका केही स्थानहरूमा हामीले समाचार छायाङ्कनका क्रममा जाँदा त्यहाँ पाएको हामीले अवस्था वस्तुस्थितिको बारेमा भन्नुपर्दा खास गरेर शान्ति सुरक्षाको दृष्टिकोणबाट त्यहाँको मतदातामा अथवा राजनैतिक दलका कुनै उम्मेदवार राजनैतिक कार्यकर्ताहरूमा कुनै पनि किसिमको डर त्रासको वातावरण त्यसमा थिएन। त्यसमा हामीले पाएनौँ। सबैले मतदाताहरूले एकदम उत्साहजनक रूपमा शान्तिपूर्ण वातावरणमा मतदानमा सहभागी भएर आफ्नो मतदानको सदुपयोग गरेको हामीले देख्न पायौँ। कावेरीजी, महेशजी, स्थानीय तहको निर्वाचनले स्थानीयको इच्छा आकांक्षा पुरा हुन्छ भन्नेमा स्थानीय कति विश्वस्त देख्नुभयो? हजुर कावेरीजी, स्थानीय तहको निर्वाचनले स्थानीयको इच्छा आकांक्षा पुरा हुन्छ भन्नेमा स्थानीय आफै कति विश्वस्त देख्नुभयो? खास गरेर त यो कतिपय मतदान स्थलहरूमा हामी जाँदा खास गरेर मतदाताहरूको के अपेक्षा थियो भने योभन्दा अगाडिको जुन कार्यकालमा एक कार्यकाल जनप्रतिनिधिहरूले जुन भर्खर अब आगामी जेठ 6 गते एउटा कार्यकालको समाप्त हुँदैछ, त्यसपछि नयाँ जनप्रतिनिधि आउँदैछन्। त्यो हिसाबले यो अगाडिको जुन कार्यकालमा जनप्रतिनिधिहरूले जस्ता कामहरू गरे त्यसप्रति खास गरेर मतदाताहरू नागरिकहरू त्यति सन्तुष्ट देखिँदैन। त्यसले गर्दा पनि एक किसिमको मतदाता आफ्नो मतको सदुपयोग गर्ने काममा मतदाताहरू कहिलेकाहीँ अलिकति असन्तुष्ट राजनैतिक दलहरूप्रति अथवा भनौँ स्थानीय तहका जनप्रतिनिधिहरूप्रति त्यस्तो खालको असन्तुष्टि चाहिँ व्यक्त गरेको जस्तो पाइन्छ। तर यही बिचमा पनि केही राम्रा पक्षहरू चाहिँ केलाई पनि मान्न सकिन्छ भने र कतिपय मतदाताहरूले चाहिँ के भनिरहेको थियो भने हामीले आफ्नो मताधिकारको प्रयोग हामीले आफू शासित हुन पाउने अधिकारको सदुपयोग हामीले गर्ने हो र हामीले दिएको मतको सदुपयोग र त्यो मतको सदुपयोग गर्ने काम जुन जनप्रतिनिधिले हो तिनीहरूले गर्नुपर्छ। त्यो जिम्मा उनीहरूलाई नै दिने हो। तर पहिलो कुरा भनेको हामीले जुन रूपमा मतदान गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो हकको कुरा हो। हामीले मतदान गर्नुपर्छ भन्ने तरिकाले पनि सहभागी भएको पाइयो। र विकास निर्माणका कुराहरू अथवा गाउँ टोल छरछिमेक विकास हुन्छ अथवा अरू भौतिक पूर्वाधारहरू भयो, नागरिकका दैनिक जीवनमा यस्ता गुनासाहरू जनप्रतिनिधिले जुन खालका सुनिरहनु पर्ने अवस्था हुन्छ ती गुनासाहरू यी यावत विषयहरूमा चाहिँ
अझै पनि कतिपय राजनीतिक दलहरूप्रति वितृष्णा जस्तै भए पनि उम्मेदवारहरूप्रति स्वतन्त्र व्यक्तिहरूप्रति अथवा कुनै दलको उम्मेदवार राम्रो उम्मेदवारहरूप्रति त्योप्रति चाहिँ अलिकति आश लागे जस्ता आश लाग्दा छन् है भन्ने तरिकाले चाहिँ एक किसिमको उत्साहवर्धक रूपमा मतदाताको त्यो पाटोबाट हेर्दा पनि सहभागिता पाइयो। हस्, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी जनता समाचारमा छौँ। अब थप समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 9 गतेसम्म पनि आफूलाई मतदान सार्न प्रस्ताव गरेको दावी गर्नुभएको छ। शुक्रबार स्थानीय तह निर्वाचन 2079 को अवसरमा भक्तपुरको सूर्यविनायक स्थित महेन्द्र शान्ति विद्यालय क मतदान केन्द्रबाट भोट हाल्दै अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले गत वैशाख 9 गतेसम्म पनि औपचारिक रूपमा वैशाख 30 बाट चुनाव सार्ने प्रस्ताव गरेको बताउनुभयो। उहाँले आफ्नो अस्वीकारले सहमति नमिलेपछि चुनाव तोकिएकै समयभित्र भएको बताउनुभयो। उहाँले 9 गते मलाई स्थानीय तहको निर्वाचन पर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो। अनि धाक लगाउनु त कुरै भएन। मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई अलिक राम्रैसँग खबर पठाएको थिएँ। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा जनताको सहभागिता उल्लेख्य र उत्साहजनक रहेको बताउनुभयो। उहाँले केही स्थानमा लोकतन्त्रको मूल्य मान्यता विपरीत गठबन्धनले आक्रमणका घटनाहरू गरिरहेको बताउनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रतर्फ लक्षित गर्दै अहिले पनि केही स्थानमा 2064 मा झैं बुथ कब्जा गरेर जित्नका लागि विभिन्न आक्रामक गतिविधि गरिरहेको आरोप लगाउनुभयो। उहाँले नेपाली कांग्रेस र नेकपा माओवादीले यस्ता अवाच्छेद गतिविधि गरिरहेको बताउनुभयो। चुनावभन्दा अगाडिदेखि पनि उहाँहरूको त्यस्तै खालको रवैया विभिन्न ठाउँमा घरैमा गएर आक्रमण गर्ने खालका थिए, जो दुःखद थियो। लोकतन्त्र एउटा पार्टीले जित्छ कि जित्दैन भन्ने होइन, लोकतन्त्रले जित्नुपर्छ। हामीले लोकतान्त्रिक अभ्यासलाई सुस्थ लोकतान्त्रिक परिपाटी तरिकाबाट अगाडि बढाउनुपर्छ। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनले अपेक्षित परिणाम ल्याउनेमा विश्वस्त रहेको बताउनुभयो। शुक्रबार 753 स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। कतिपय संघ मतदाता परिचय बनाएका छैनन् भने भएका कतिपयले मत हाल्न जाँगर देखाएनन्। शुक्रबार बिहान 7 बजेबाट 753 स्थानीय तहका लागि सफलतापूर्वक मतदान सम्पन्न भएको छ। मत दिनेको कुरा गरिरहँदा मत नदिनेहरू भने ओझेलमा परेका छन्। मतदाताले आफ्नो जनप्रतिनिधि चुन्नका निम्ति उत्साहपूर्वक आफ्नो मत दिइरहँदा मत नदिएका सर्वसाधारणहरूलाई कुनै पनि दल र उम्मेदवारसँग विश्वास नभएको प्रष्ट हुन्छ। मतदाता परिचय पत्र भए तापनि विभिन्न कारणले आफ्नो मत नहालेका सर्वसाधारणहरूमा चुनावको कुनै पनि उत्सुकता छैन। विगतमा भएको चुनावमा आफ्नो मत खेर गएका कारण पनि यसपटक कतिपय सर्वसाधारणमा भोट हाल्ने चाहना नरहेको गुनासो गरेका छन्। हरेक उम्मेदवारले चुनावको समयमा मात्र जनतासँग नजिक हुन खोजेको, तर कोभिड र लकडाउन जस्तो विपदको समयमा आफूहरूलाई व्यवस्था गरेका कारण कतिपय सर्वसाधारणहरूले मतदाता परिचय पत्र भएर पनि मत हालेनन्। भोट हाल्न इच्छुक पनि छैन, फेरि पहिला पनि हालेको है, तर अहिले चाहिँ त्यति मन छैन भोट हाल्नको लागि। किनकि अब जुनसुकै पार्टी भए पनि भोट हाले पनि आखिर हाम्रो दुःख हामीसँगै छ होइन, कसैसँग सेयर हुँदैन। त्यही भएर व्यवस्था गरेन सरकारले, अनि राम्रो व्यवस्था गर्नु पर्यो नि हामीलाई त नि। भोट मात्रै लिएर हुँदैन नि त, हामीले जनतालाई पनि सजिलो हुनु पर्यो नि त। भोट मात्रै लिएर हुँदैन, जनतालाई पनि सुख दिनु पर्यो नि त। आफ्नो गृह जिल्ला छोडेर सफल भविष्य बनाउने उद्देश्यले धेरै युवाहरू काठमाडौँ प्रवेश गर्ने गर्छन्। सपना बोकेर गृह जिल्ला छोडी कर्मभूमिमा होमिएका युवाहरूले भने परीक्षाको कारण र आर्थिक अभावको कारण गृह जिल्ला फर्कन असम्भव भएकाले आफूले मत नहालेको कालीकोटका राजेन्द्र विक्रम शाह बताउनुहुन्छ। अब गाउँमा जाने धेरै भाडाको अभाव पनि त्यस्तै नाजुक अवस्था भएर, अनि एउटा के अरे पढाइको कारणले पनि भएर, अनि गाउँमा नजान अनि भ्याएर, अनि त्यही भएर अनि गाउँमा नगएको, अनि त्यही भएर भोट कार्ड पनि बनाएन। अब घर पनि
जान पाइएन भनौँ न कामले गर्दाखेरि। सबैभन्दा धेरै सर्वसाधारणहरूलाई मतदानमा सहभागी गराउनु निर्वाचन आयोगको जिम्मेवारी हो। विभिन्न राजनीतिक दलका नेताहरूले समेत केही उदाहरणीय काम गरेर जनताको मन जित्न आवश्यक छ। क्यामेरामा साजन थापाका साथ यशोदा चौलागाई, काठमाडौँ। हामी जनता समाचारमा छौँ र यसैबीचमा हामी आज हाम्रा विभिन्न सहकर्मीहरूसँग आज भएको स्थानीय तह निर्वाचनको वस्तुस्थिति र त्यहाँको रिपोर्टिङको अवस्थाबारेमा हामी जानकारी लिइरहेका छौँ। यसै गरी अहिले भने अब हामी जनता प्रकाशन तथा प्रकाशन लिमिटेड, जनता टेलिभिजन, जनता समाचार.com र रेडियो जनताका समाचार प्रमुख टङ्क पन्त हामीसँग हुनुहुन्छ। टङ्कजी, हजुर, निर्वाचनमा तपाईँ आफै पनि विभिन्न ठाउँमा गएर हेर्नुभयो, त्यहाँको वस्तुस्थिति हेर्नुभयो, त्यहाँको बारेमा बुझ्नुभयो, आफै पनि एउटा भोटर भएर मतदान स्थलमा गएर आफ्नो अमूल्य मतको मताधिकारको प्रयोग पनि गर्नुभयो। त्यो अवस्थामा जाँदै गर्दा एउटा मतदाताको हिसाबले र एउटा मिडियाकर्मीको हिसाबले पाउनुभएका दुईवटा फरक फरक कुराहरू भन्नुहोस् न। हजुर मिलनजी, धन्यवाद। लोकतन्त्रको सुन्दर पक्ष भनेकै आवधिक निर्वाचन हो। सोही अनुसार स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाका धेरै मतदान केन्द्रको आफैले पनि अवलोकन र देशभरिका हाम्रा संवाददाताहरूले गराएको जानकारी अनुसार विगतको तुलनामा यसपटकको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको हामीले पाएका छौँ। तर मतदान केन्द्रहरूमा पनि अब जस्तो राष्ट्रिय मानवाधिकार आयोगको उच्चस्तरीय टोली, त्यसपछि निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरूदेखि लिएर भिआइपी निर्वाचन पर्यवेक्षणको पनि व्यवस्था गरिएको थियो पर्यवेक्षकहरूको। उहाँहरूलाई पनि हामीले मतदान केन्द्रहरूमा भेटेका थियौँ र उहाँहरूले बताएको जानकारी अनुसार पनि विभिन्न जिल्लामा भएका गम्भीर खालका केही घटना बाहेक विगतको तुलनामा यसपटक स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उहाँहरूको पनि बुझाइरहेको छ। र हामीले पनि हेर्दाखेरि हाम्रा जिल्ला संवाददाताहरूले बताएअनुसार हामीले दिनभरि बिहानैदेखि साँझसम्म जिल्लाका संवाददाताहरू हाम्रा केन्द्रमा रहेका खट्नुभएका संवाददाताहरू उहाँहरूले अपडेट गराइरहनु भएको अनुसार पनि विगतको तुलनामा धेरै शान्तिपूर्ण रहेको हामीले पायौँ। त्यसरी हेर्दा लोकतन्त्रको सुन्दर पक्षका रूपमा निर्वाचन सम्पन्न भएको छ र आफ्ना जनप्रतिनिधिहरूलाई आफ्नो सरकार, आफ्नो स्थानीय सरकार आफैले रोजेर बनाउने त्यो खालको मतदाताहरूमा पनि देखियो र मतदाताहरूमा एक खालको उत्साह पनि थियो। विगतका केही दिनमा अब यो जो आए पनि त्यस्तै हो, अब निर्वाचनमा कति गइरहनु, अब जान पनि जाउँ कि नजाउँ भन्ने खालको मान्छेहरूमा पूर्वानुमान पनि गरिएको थियो। हामीले विगतमा त्यस्ता खालका रिपोर्ट पनि बनाएका थियौँ। तर आज निर्वाचनमा हामी जाँदा हेर्दा हामीलाई दिएको जानकारी अनुसार हाम्रा संवाददाताहरूले केन्द्रदेखि स्थानीय तहका जिल्ला रिपोर्टरहरूले बताएअनुसार पनि एकदमै उत्साहपूर्ण रूपमा मतदाताहरू सहभागी हुनुभयो। त्यसमा पनि मैले हेर्दाखेरि महिलाहरू बढी सहभागी भएको अझै देखियो। खास गरी त्यो प्रारम्भिक रिपोर्ट अनुसार पुरुषभन्दा महिला 10% बढी मतदानमा सहभागी भएको हामीले पायौँ। त्यस्तै अर्को सुन्दर पक्ष के भने बुढाबुढी ज्येष्ठ नागरिकहरू पनि त्यत्तिकै रूपमा वृद्धहरू उत्साहपूर्ण रूपमा सकि नसकी लौरो टेकेर कसैले लिन आइदिए हुन्थ्यो भनेर लैदिएर त्यो सहयोग पनि कतिपय ठाउँमा गरेको पनि पाइयो। उहाँहरू पनि मतदान गर्न जानुभयो। कतिपयले भन्नुभयो मैले कति वर्ष भोट हालेँ, मलाई पनि सम्झना छैन, धेरै वर्ष भोट हालेँ, भोट हाल्दाखेरि मलाई एक खालको अब आफूले भोट हालेको मान्छे जितेर आउँछ भन्ने उत्साह पनि हुन्थ्यो र उत्साह हुने पनि गर्छ। र मैले मतदान गरेको व्यक्ति आउँदाखेरि अर्को दिन विजय हुँदाखेरि पनि मलाई एकदमै खुसी लाग्थ्यो र पछि मैले गएर स्याबासी पनि दिन्थेँ र कतिपय कामहरू उनले भने पनि गर्थे भनेर पनि उहाँहरूमा त्यो वृद्धहरूमा देखिएको त्यो जागरण उत्साह पनि एउटा अर्को पक्ष। अर्को युवा सहभागिता त्यत्तिकै रूपमा बढेको हामीले पाइयो। युवा सहभागिता पनि एकदमै पहिलोपटक म भोट हाल्न आएँ। पहिलोपटक भोट हाल्न आउँदाखेरि मैले पाएको त्यो जानकारी अनुसार उनीहरूमा यो मतदान गर्दा कस्तो हुँदो रहेछ, मैले छानेको प्रतिनिधि कस्तो हुँदो रहेछ भन्ने पनि उनीहरूमा त्यो खालको उत्साह हामीले पायौँ। त्यो हेर्दाखेरि त्यो हिसाबले हामीले के भन्न सक्छौँ भने
मैले जोड्न खोजेको यो त एक तपाईँ हाम्रो संस्थाको एउटा कुनै एउटा मिडिया हाउसको समाचार प्रमुख अथवा एउटा मिडिया कर्मी एउटा पत्रकारको दृष्टिले यो सबै कुराहरू विवरण तपाईँले बताउनु भयो। एउटा मतदाताको नजरले मतदाता भएको कारणले पनि मतदाताको नजरबाट तपाईँलाई यसपालिको स्थानीय तहको निर्वाचन समग्रमा कस्तो रह्यो एउटा मतदाताको दृष्टिले मात्रै? एकदमै म एउटा मतदाताको दृष्टिले मैले मतदान गर्न जाँदा कस्तो पाएँ भन्नुहुन्छ भने विगतमा अलि सहज हुन्थ्यो, जस्तो मतपत्र ठिक्क साइजको हुन्थ्यो, अलि वैज्ञानिक हुन्थ्यो। तर यसपटक मतपत्र वैज्ञानिक छैन, राष्ट्रिय स्तरको पत्रिका जस्तो ठुलो भएको कारणले पनि म आफैलाई पनि झन्डै 5-7 मिनट मतदान गर्न लाग्यो भनेपछि कतिपय मतदाताहरूलाई 10-15 मिनट समेत लागेको छ र कतिपयले मतदान गर्दाखेरि अन्योलता उत्पन्न भएर कतै त्यो आफूले हाल्न खोजेको मत कहाँ पर्यो भन्ने पनि अप्ठ्यारो भयो कि भन्ने पनि मैले त्यो महसुस गरेँ र म आफैलाई पनि यो मतपत्र वैज्ञानिक भएन भन्ने महसुस पनि भयो। मैले निर्वाचन अधिकृतहरूसँग कुरा गर्दा पनि वास्तवमा यो मतपत्र यो खालको नहुनु पर्थ्यो, भइदियो भन्ने खालको पनि थियो। यो हिसाबले एउटा मतदाताको हिसाबले हेर्दाखेरि म स्थानीय सरकार निर्माणका लागि, स्थानीय सरकार बनाउनका लागि म जसरी सहभागी हुन्छु, मैले मतदान गर्ने व्यक्ति भोलिका दिनमा हाम्रा काम जनताका सेवक भएर गर्न सकुन् र जनताको सेवक भएर साँच्चीकै अहिले जति प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँहरूले त्यो प्रतिबद्धता कार्यान्वयन गर्न सकुन् भन्ने मेरो एउटा भावना मनदेखि रहेको छ र त्यस्तै भावना अरूको पनि रहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तहको त्यो मतदान केन्द्रमा गइरहँदाखेरि त्यहाँको अवस्था अब अन्य सहकर्मी साथीहरूलाई पनि हामीले सोध्यौँ त्यहाँको अवस्था के थियो, सुरक्षा व्यवस्था लिएर निर्वाचनप्रति जनताको विश्वास, त्यो हाम्रा सहकर्मी साथीहरूसँग जोडौँ। हजुरको त सम्बन्ध अझ भनौँ यो चुनावको बेला निर्वाचन आयोगका कर्मचारीहरूसँग, त्यहाँका अधिकारीहरूसँग, मतदान अधिकृतहरूसँग अझ निकटतम सम्बन्ध रहेर केही कुराकानी गर्नुभएको होला। त्यो समग्रमा जति पनि अवस्था आएको छ अहिले निर्वाचन आयोगले सन्तोषजनक निर्वाचन भयो, कुनै पनि ठाउँमा एक छिटपुट रूपमा घटना भए पनि समग्रमा यो शान्तिपूर्ण भनेको छ भने राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यो अझै पनि राजनीतिक दलहरू संयम अप्नाउन सकेनन्, अझै पनि भनेको जस्तो भएन, अझै पनि संयमता अप्नाउन देखिएको छ भन्ने लागेको छ। एउटा पत्रकारको दृष्टिले त हाम्रो छँदैछ, त्यो पत्रकारको दृष्टि विश्लेषण गर्ने विषय छँदैछ। अर्को एउटा सामान्य नागरिक, अब आउने जनप्रतिनिधिहरू कस्तो खाले हुनुपर्छ र एउटा पत्रकारको दृष्टिले निर्वाचनमा यसपालि भएका कमी कमजोरीहरू आगामी निर्वाचनमा सुधार्नुपर्ने कुराहरू के छन्? जस्तो एकदमै महत्त्वपूर्ण जिज्ञासा प्रश्न यहाँको रह्यो। जस्तो स्वयं तपाईँहरू पनि अहिले जसरी मसँग कुराकानी गरिरहनु भएको छ, कावेरी, मिलनजी, तपाईँहरू पनि स्वयं बिहानदेखि निर्वाचनको आजको दिनमा खटिरहनु भएको छ। तपाईँहरूले पनि स्टुडियोबाट हेरि पनि रहनु भएको छ र कतिपय ठाउँमा फिल्डमा तपाईँहरू आफू पनि जानुभएको छ, तपाईँहरूले पनि हेर्नु भएको छ। त्यो हिसाबले मैले आफूले विश्लेषण गर्दाखेरि मतदान केन्द्रहरू मतदाता मैत्री देखिएनन्। अहिले पनि विगतका परम्परागत खालको के जस्तो अब मतदाता परिचय पत्रमा यो मतदान केन्द्र भनेर तोकिएको छ, त्यो मतदान केन्द्र उपयुक्त भएन भनेर विगतमा राष्ट्रिय मानवाधिकार आयोग, स्वयं निर्वाचन आयोगका प्रमुख आयुक्तहरू जो अहिले पूर्व भइसक्नु भएको छ उहाँहरूले समेत त्यो मतदाता मैत्री भएन भन्दै पनि अहिले त्यो परम्परागत खालको तिनै पहिलेदेखि तोकिएका ठाउँहरूमै मतदान केन्द्र राखियो। त्यो एउटा कमजोरी पक्ष रह्यो। अर्को मन्दिरहरूदेखि लिएर खुड्किला भएको ठाउँहरू अपाङ्ग मैत्री त्यो पनि देखिएनन्। यस हिसाबले हेर्दाखेरि सुधार गर्नुपर्ने पक्ष अहिले पनि छन्। हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा समाचार प्रमुख टङ्क पन्त। आजको यो समग्र चुनावको बारेमा विश्लेषणसहित एउटा रिपोर्टिङ क्रममा भनौँ वा आफै मतदाताको रूपले मतदान गर्न जाँदाखेरिको त्यहाँको वस्तुस्थितिको बारेमा देखेका कमी कमजोरी र राम्रा पक्षहरूलाई हामीसँग जोड्दै हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौँ। अब थप समाचार। निर्वाचनमा सहभागी हुने उत्साहले आआफ्ना निर्वाचन क्षेत्र गएका मतदाताका कारण काठमाडौँका बाटा र गल्लीहरू शुक्रबार सुनसान देखियो। मतदानका दिन प्रशासनले तोकेका सवारी साधन र अनुमति प्राप्त सवारी साधन मात्र चल्न पाउने भएकाले सुनसान देखिएको हो। यति बेला देशको माहौल दशैंको बिदामा जस्तै देखिएको छ। स्थानीय तह निर्वाचनको मतदानका लागि विद्यालय तथा कार्यालयहरू बन्द छन्।
सवारी साधनको चाप हुने मुख्य केन्द्र काठमाडौँ सुनसान छ। मानिसहरूको चहल पहल पनि पातलो देखियो। 5 वर्षपछि स्थानीय जनप्रतिनिधि छनौट गर्न देशभरका मतदातामा उत्साह छ। देशभरका 753 स्थानीय सरकारको नेतृत्व छान्न शुक्रबार बिहान 7 बजेबाट मतदान सुरु भएको थियो। 5 वर्षपछि भएको स्थानीय तह निर्वाचनका निम्ति काठमाडौँ उपत्यकालाई कर्मथलो बनाएका अधिकांश नागरिक निर्वाचनमा सहभागी हुन आफ्ना घर फर्किए कारण पनि राजधानी काठमाडौँ सुनसान देखिएको हो। 6 लाखभन्दा धेरै मानिसहरूले आफ्नो मत अधिकारका निम्ति गृह जिल्ला प्रवेश गरेको तथ्याङ्क छ। मतदानका दिन अनुमति पत्र र पत्रकारहरूका लागि सूचना विभागको कार्ड हुनेहरूले मात्र सवारी चलाउन पाइने व्यवस्था गरेको थियो। सोही अनुरूप आवश्यक पर्ने मानिसहरूले अनुमति पत्र लिएका छन् भने केहीले बिना अनुमति पत्र सवारी साधन चलाएका छन्, जसलाई प्रहरीले नियन्त्रणमा लिएर साँझ छोडेको छ। काठमाडौँ उपत्यकाका मुख्य नाकाहरूमा यात्रुहरूको चहल पहल निकै पातलिएको छ। सवारी साधनको अत्याधिक चाप हुने स्थान हो राजधानी काठमाडौँको बानेश्वर। मतदानका दिन नेपाल सरकारले सार्वजनिक बिदा घोषणा गरे अनुरूप सडकमा सवारी साधनहरू कम देखिएका हुन्। जनता टेलिभिजनका लागि क्यामेरामा साजन थापाका साथ यशोदा चौलागाई, काठमाडौँ। स्याङ्जामा जीप दुर्घटनामा 14 जनाको मृत्यु भएको छ। मृतक सबैको शनाखत भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। मृत्यु हुनेमा वालिङ नगरपालिका 14 का मायापुन, प्रवीण कुँवर, कुलदीप कुँवर, डेमा कुमारी कुँवर, हरिकला कुँवर, टङ्कलाल कुँवर, जमुना कुँवर, भीमकला कुँवर, मुवा कुँवर, मीना कुँवर, किफुलदेवी कुँवर, कोटकुमारी कुँवर, ज्ञानदली कुँवर र जानुका कुँवर रहेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 14 पञ्चमूल अर्खलवासको भित्री सडकमा G2Ch3026 नम्बरको जीप शुक्रबार बिहान दुर्घटना भएको थियो। दुर्घटनामा 11 जना घाइते भएका छन्। सुर्खेबाट तिवारी पसलतर्फ जाँदै गरेको जीप अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल खसेको थियो। घटनापछि प्रहरी अधिकृत सहितको टोली खटी गई घाइतेलाई उपचारका लागि जीएनसी पोखरा पठाएको छ। जीपमा सवार अधिकांश मतदाता भएको बताइएको छ। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले स्थानीय तह सदस्य निर्वाचन शान्तिपूर्ण र उत्साहपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। मतदानका लागि तोकिएको समय समाप्त भएपछि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कपिलवस्तुको महाराजगञ्ज नगरपालिका र दाङको एउटा ओडामा बाहेक शान्तिपूर्ण र उत्साहपूर्ण भएको बताउनुभयो। झडप र गोलीका कारण 7वटा ठाउँमा मतदान स्थगित भएको जानकारी आयोगलाई प्राप्त भएको भन्दै प्रवक्ता शर्माले त्यसबाहेक आधिकारिक जानकारी प्राप्त नभएको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले स्थानीय तह निर्वाचन 2079 अपेक्षाकृत शान्तिपूर्ण रूपमा सम्पन्न हुन नसकेको प्रारम्भिक निष्कर्ष निकालेको छ। शुक्रबार अपराह्न आयोगले पत्रकार सम्मेलन गरी यसको जानकारी गराएको हो। आयोगले मानवाधिकारको दृष्टिकोणबाट 7वटा उच्चस्तरीय अनुगमन टोली र आयोगका कर्मचारी सम्मिलित 45वटा टोलीले 77वटै जिल्लामा अनुगमन गरेको जनाएको हो। नेपाल बङ्गलादेश ब्याङ्कलाई प्राप्ति गर्ने नोबेल ब्याङ्कको योजनामा ठूलो धक्का लागेको छ। लामो समयदेखि मर्जर प्रक्रियामा रहेको नेपाल बङ्गलादेश ब्याङ्क र नोबेल ब्याङ्कको योजना अघि नबढ्ने गरी सर्वोच्च अदालतले आदेश दिएपछि नोबेल ब्याङ्कको योजनामा ठूलो धक्का लागेको हो। उत्तर कोरियामा कोरोना भाइरसबाट पहिलो पटक 1 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना मुक्त देशको रूपमा रहेको उत्तर कोरियामा केही दिन यता संक्रमण तीव्र रूपमा फैलिएको छ। कोरोना संक्रमणको लक्षण भएका 6 जनाको मृत्यु भएकोमा 1 जनामा संक्रमण पुष्टि भएको त्यहाँको सरकारी सञ्चार एजेन्सीले जनाएको छ। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। मुम्बईमा हुने खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 7:45 बजे सुरु हुनेछ। बेङ्गलोर आज 8औं जित निकाल्ने योजनामा छ। यसअघिको भेटमा पन्जाबले बेङ्गलोरलाई हराएको थियो। मुम्बईमै भएको खेलमा पन्जाब 5 विकेटले विजयी भएको थियो। जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।